पशुपतिनाथ केवल नेपालकै होइन, संसारभरिका हिन्दूहरूको आस्थाको केन्द्र हो, जहाँ मृत्यु पनि मोक्षको बाटो बन्छ र जीवनले नयाँ अर्थ पाउँछ। नमस्कार साथीहरू, आज म तपाईहरुलाई नेपालको सबैभन्दा पवित्र स्थल पशुपतिनाथ मन्दिरमा लिएर आएको छु। यहाँ आइपुग्दा मन आफै शान्त हुन्छ। साथीहरू, अहिले म पशुपतिनाथ मन्दिर परिसरमै छु। यहाँको हावा, यहाँको घन्टीको आवाजले मनलाई गहिरो शान्ति दिन्छ। जीवनको दौड छ। म आज पशुपतिनाथ मन्दिरमै उभिएको छु। पशुपतिनाथ केवल एउटा मन्दिर होइन, यो हाम्रो आस्थाको सबैभन्दा ठुलो आधार हो। म आज पशुपतिनाथ मन्दिरमै उभिएको छु। पशुपतिनाथ केवल एउटा मन्दिर होइन, यो हाम्रो आस्थाको सबैभन्दा ठुलो आधार हो। साथीहरू, अहिले म पशुपतिनाथ मन्दिर परिसरमै छु। यहाँ आइपुग्दा मन आफै स्थिर हुन्छ, जस्तो कि समय केही बेरका लागि रोकिएको होस्। मानिसहरू यहाँ आआफ्नो पीडा, आशा र विश्वास बोकेर आउँछन् र यही ठाउँले उनीहरूलाई शान्ति दिन्छ। यही कारणले पशुपतिनाथ केवल दर्शन गर्ने ठाउँ होइन, आत्माले आराम पाउने स्थान हो।